यस च्याप्टरमा हामी कन्डिसनल फर्मेटिङ के हो र यसको भेरियस युजेसहरूको बारेमा सिक्नेछौँ। कन्डिसनल फर्मेटिङले तपाईँहरूले डिफाइन गर्नुभएको अथवा स्पेसिफाई गर्नुभएको कुनै पनि कन्डिसनको बेसिसमा त्यो सेल अथवा सेल रेन्जको फर्मेटिङ नै चेन्ज गरिदिन सक्छ। यसले गर्दाखेरि चाहिँ कन्डिसनल फर्मेटिङ भनेको डाटा भिजुअलाइजेसनको एउटा इम्पोर्टेन्ट इफेक्टिभ टुल हो। जस्तै एक्जाम्पलले चेक गरौँ, जस्तै यो हाम्रो एउटा असाढ महिनाको स्याम ट्रेडिङको भ्याट पर्चेसको रजिस्टर हो। सो यसमा हामीले जस्तै यहाँ हेर्न सक्नुहुन्छ ट्याक्सेबल पर्चेस भनेर यो हाम्रो बिफोर भ्याटको एमाउन्ट छ। सो यसमा मैले बेसिकली भनौँ न कुनै पनि तपाईँको 10,000 बेसी अथवा भनौँ 50,000 बेसीको कुनै मैले पर्चेस गरेको छु कि छैन भनेर मैले चेक गर्नु पऱ्यो भने चाहिँ सिम्पली मैले यहाँ तपाईँको होमको स्टाइल्सभित्र गएर कन्डिसनल फर्मेटिङमा सिम्पली मैले हाइलाइट सेल्स रुल्स गरेँ भने यहाँ मैले ग्रेटर देन गरेर सो ग्रेटर देन मैले 50,000 भनेर 50,000मा मेरो यहाँ अटोमेटिक तपाईँको लाइट रेड फिल विथ डार्क रेड टेक्स्ट भनेर भन्छ। सो यसले चाहिँ के गर्छ भने तपाईँको अटोमेटिकली यो मैले सेलेक्ट गरेको सेल्सहरूमा 50,000भन्दा बढी कुनै आइटमहरू छ भने त्यो आइटमलाई बेसिकली उसले हाइलाइट गरिदिन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ। सो हाम्रो यहाँ बेसिकली यो चाहिँ तपाईँको टोटल भयो। सो यो इट डजन्ट म्याटर तपाईँको जस्तै एउटा यो पण्डित स्टोन रेलिङ र हाम्रो एउटा तपाईँको कपिलवस्तु ग्लास फाइबर इन्डस्ट्रिजको चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 50,000भन्दा बेसीको यो दुईवटा मात्रै पर्चेसहरू छ। त्यसै गरेर मैले सपोज यो भ्याटको कलममा गएर मैले सेम मैले चाहिँ यसमा चाहिँ मैले सिम्पली लेस देनको मैले हाइलाइट गर्न चाहेँ। सो सिम्पली मैले के राखेँ भन्दाखेरि चाहिँ सो सिम्पली मैले अब यहाँ 3,000भन्दा 3,000भन्दा कमको चाहिँ 3,000 नभनौँ, सपोज लाइक 10,000 भनौँ। सो 10,000 2,000 सो 2,000भन्दा कमको हामीले चाहिँ कुनै सेल्सहरू चाहिँ हामीले फर्मेट गर्नुपर्ने छ भनेर मैले अब जस्तै यहाँ यो टेक्स्ट यहाँ अगाडिपट्टि नै हामीले यहाँ सेम रङले चाहिँ फर्मेटिङ गरिसक्यौँ। अब हामीले यसलाई सेपरेट फर्मेटिङ दिनु छ भने सिम्पली मैले यहाँ यसमा गएर यहाँ मैले अरू डिफ्रेन्ट फर्मेटहरू पनि छ। सो यसले लाइभ नै उसले चाहिँ डिस्प्ले पनि गर्छ होइन। तपाईँलाई चाहिँ अब यहाँ जस्तै मैले ग्रिन भनेर गरेँ मैले। सो यसलाई मैले ओके गरिदिएँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो भनेको सिम्पली लेस देनको कन्डिसनल फर्मेटिङले हाइलाइट गरेको। त्यसै गरेर मैले यहाँ अब इन बिट्विनको मैले सपोज भनौँ कुनै मलाई चाहिँ सेल्सहरू चाहिँ मैले इन बिट्विनको चाहिँ जस्तै तपाईँको 20,000देखि 30,000सम्मको मैले कुनै पर्चेस गरेको रहेछु कि भनेर मैले यहाँ चेक गर्नलाई चाहिँ मैले सिम्पली यसलाई हाइलाइट गर्नलाई चाहिँ मैले कन्डिसन एउटा दिएँ। सो कन्डिसनमा सिम्पली मैले यहाँ अब तपाईँको अरू अप्सन पनि युज गर्न सक्नुहुन्छ तपाईँले। तर तपाईँले इन केस योभन्दा नि सेपरेट अझ आफैले नै छुट्टै फर्मेटिङ गर्न चाहनुहुन्छ भने कस्टम फर्मेटमा जान पनि सक्नुहुन्छ। सो कस्टम फर्मेटमा चाहिँ तपाईँले सपोज यसलाई मैले बोल्ड गर्छु भनेर भन्नुभयो। सो यसलाई बोल्ड गरेर सो मैले कलर पनि डिफ्रेन्ट कलर गर्न चाहेँ। ल सपोज मैले भनौँ अलिकति ब्लू उइसमा गरौँ। सो मैले ओके गरेँ भने अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। सो उसले चाहिँ तपाईँको यो सेलको तपाईँको यो टेक्स्टको नै उसले चाहिँ रङ चाहिँ उसले हामीलाई यहाँ यो डिफ्रेन्ट रङको ग्रिन तपाईँको ब्लू रङको चाहिँ उसले हाइलाइट गरे। सो मैले ओके गरेँ। त्यसरी चाहिँ हामीले यसले हाइलाइट गर्नलाई यसरी हाइलाइट गर्न सक्छौँ। सपोज अर्को भनेको तपाईँको इनकेस हामीले चाहिँ यदि यो टेबलमा चाहिँ तपाईँको कुनै पनि टेक्स्टको हिसाबले पनि टेक्स्टको बेसिसमा पनि हामीले चाहिँ कन्डिसनल फर्मेटिङ गर्न सक्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यसमा हाम्रो दुईवटा छ ट्याक्सेबल र एक्जाम भनेर यहाँ दुईवटा तपाईँको चाहिँ टेक्स्टहरू छ। सो मैले सिम्पली हाइलाइट चाहिँ यदि इनकेस टेक्स्ट द्याट कन्टेन्ट्स जस्तै मैले चाहिँ यसमा सिम्पली के गर्नु भने एक्जाम भनेर मेरो यहाँ कतिवटा चाहिँ तपाईँको सेल्सहरू छ त्यसलाई चाहिँ मैले हाइलाइट गर्नुपर्ने छ भने सिम्पली मैले चाहिँ अब यसलाई मैले लाइट रेड फिल गरेँ। सो ओके गरिसकेपछि अब तपाईँको के आउँछ भने यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा सेलमा मात्रै एक्जाम भनेर चाहिँ उसले हाइलाइट गर्यो। सो यसरी चाहिँ तपाईँले चाहिँ डेटाहरू चाहिँ
हाइलाइट गर्न सक्नुहुन्छ। अझै अर्को इक्जाम्पल अर्को पनि के पनि गर्न सक्नुहुन्छ यसमा भन्दाखेरि चाहिँ तपाईँले कुनै इनकेस डुप्लिकेट भ्यालुजहरू पनि छ भने सपोज डुप्लिकेट भन्नाले कुनै पनि डेटाजहरू चाहिँ तपाईँको एकभन्दा चाहिँ बेसी सेम डाटा नै रिपिट हुनुलाई हामीले डुप्लिकेट भन्छौँ। सो यदि इनकेस त्यो डाटा तपाईँ डुप्लिकेसन चाहिँ तपाईँहरूले कतिवटा डाटा चाहिँ मेरो डुप्लिकेट छ भनेर हजुरले चेक गर्नुपर्ने छ भने सिम्पली मैले जस्तै पार्टी नेममा यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट थुप्रै तपाईँको डुप्लिकेट डाटाजहरू छ, डुप्लिकेट नेम्सहरू छ। सो मैले यसलाई सेलेक्ट गरेर मैले कन्डिसनल फर्मेटिङमा हाइलाइट सेल्स रुल्समा नै मैले डुप्लिकेट भ्यालुज भनेर मैले यहाँ क्लिक गरेँ भने सो यहाँ हेर्न सक्नुहुन्छ डुप्लिकेट भनेर यसमा मैले चाहिँ जस्तै डुप्लिकेट कुनै पनि आइटमहरू डुप्लिकेट छ अथवा यहाँ युनिक पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अथवा तपाईँले डुप्लिकेट भ्यालुमा गएर यो इमेज चाहिँ डुप्लिकेट छ भनेर यसमा तपाईँले भनौँ न येल्लो फिल गर्न चाहनुभयो भने अब ओके गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। सो यो भनेको इन्टायर यो जति पनि येल्लो हाइलाइटेड सेल्सहरू छ यिनीहरू भनेको डुप्लिकेट सेल्सहरू हो भनेको यसको करेस्पोन्डिङ अर्को नेम पनि यही लिस्टमा चाहिँ छ। सो यसरी चाहिँ तपाईँले डुप्लिकेट भ्यालु पनि तपाईँले हाइड गर्न सक्नुहुन्छ। अब हामी कन्डिसनल फर्मेटिङको टप एन्ड बटम फर्मेटिङ पनि एकचोटि हेरौँ। सो कन्डिसनल फर्मेटिङमा हामीले चाहिँ कुनै पनि आइटमको चाहिँ आइटम लिस्टबाट चाहिँ हामीले टप 10 आइटम अथवा बटम 10 आइटम्स अथवा टप 10% अथवा सर्टेन पर्सेन्टेजको आइटम्सहरूको मात्रै पनि हामीले हाइलाइट गर्न सक्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो एउटा डिस्ट्रिब्युटरको लिस्ट हो जसको चाहिँ मन्थली टर्नओभर अथवा सेल्स चाहिँ यहाँ दिएको छ। सो मैले अब यो लिस्टबाट चाहिँ सिम्पली मैले टप 10 मन्थली टर्नओभर अर्न गर्ने सो सबभन्दा बढी चाहिँ सेल्स चाहिँ अर्न गर्ने डिस्ट्रिब्युटर कुन हो भनेर मैले चेक गर्नुपर्ने छ भने सिम्पली मैले यहाँ कन्डिसनल फर्मेटिङमा गएर यहाँ टप 10 बटन रुल्समा गएर मैले सिम्पली टप 10 आइटम्स भनेर मैले यहाँ सेलेक्ट गरेँ भने अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ नम्बर अफ आइटम्स पनि जस्तै मैले होइन टप 10 होइन कि मलाई टप 5 चाहिएको छ भने मैले तपाईँले यहाँ टप 5 पनि गर्न सक्नुहुन्छ। मैले यहाँ सपोज म टप 10 नै गर्न चाहेँ। सो अब यसमा तपाईँले यो कस्टम चेन्ज नै गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा ग्रिन फिल गरेँ। सो मैले अब ओके गरेँ भने तपाईँको अब हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो इन्टायर टप 10 डिस्ट्रिब्युटर हो। जस्तै यसमा हेर्नुहोस् न गणेश हार्डवेयर भयो, नेपाल चाइना मल्टिपर्पज भन्ने भयो, यिनीहरू भनेको जति पनि यो हाइलाइट गरेको छ हाइलाइट गरेको भनेको यिनीहरू भनेको टप 10 आइटम्सहरू हो। त्यसै गरेर मैले अब बटम 10 अथवा बटम 5 आइटम्सहरू पनि चेक गर्न सक्छु। जस्तै अब यही सेम मैले यो तपाईँको लिस्टलाई चाहिँ सेलेक्ट गरिसकेपछि कन्डिसनल फर्मेटिङमा गएर टप बटम रुल्समा यहाँ बटम 10 आइटम्स भन्ने छ। सो बटम 10 आइटम्स छ मैले यसमा चाहिँ मैले सिम्पली 5 आइटम्स भनेर राखेँ। सो यसमा चाहिँ मैले डिफ्रेन्ट कलर गर्न चाहेँ। सो इनकेस तपाईँको भन्नु डिफ्रेन्ट कलरले डिफ्रेन्ट आइटम्सहरू रिप्रेजेन्ट गरोस् भनेर सो मैले यहाँ लेफ्ट राइट फिल नै गर्न चाहेँ। सो अब तपाईँले यसमा मैले सपोज भनौँ आइटम्सहरू चाहिँ स्ट्राइक आउट गर्नु मन लाग्यो। जस्तै भनौँ कस्टम फर्मेटमा गएर मैले यहाँ त्यो बटम लिस्ट आइटम्सहरूको चाहिँ मैले सिम्पली यहाँ यसरी चाहिँ मैले त्यो नेमबाट चाहिँ तपाईँको स्ट्रेट एउटा चाहिँ बिचबाट एउटा लाइन चाहिँ गर्न चाह्यो भने मैले सिम्पली ओके गरेँ भने तपाईँको हेर्न सक्नुहुन्छ यसरी तपाईँको उसले चाहिँ तपाईँको चाहिँ बटम 5 आइटम्सलाई यसरी स्ट्राइक आउट पनि गर्न सक्छ। त्यसै गरी तपाईँले अरूहरू पनि तपाईँले यहाँबाट चाहिँ एक्सेस गर्नु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ टप 10% अथवा बटम 10% अब एबभ एभरेजको पनि गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, बिलो एभरेज पनि गर्न सक्नुहुन्छ। सो यसरी तपाईँले टप बटम रुल्सहरू पनि युज गर्न सक्नुहुन्छ। अब हामी कन्डिसनल फर्मेटिङको डेटा बार टुल्सतिर जाउँ। सो डेटा बार्सले चाहिँ स्पेसली के गर्छ भने तपाईँहरूले दिएको जुन यो आइटम लिस्ट छ आइटम लिस्टहरूलाई चाहिँ उसले डेटा तपाईँको बारको माध्यमबाट चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्छ। फर इक्जाम्पल यहाँ हेरौँ एउटा स्टुडेन्टको चाहिँ स्टुडेन्ट यहाँ मल्टिपल तपाईँको स्टुडेन्ट्सहरू छ, स्टुडेन्ट्सको मार्क्सहरू पनि यहाँ देखाएको छ। सो यसले चाहिँ अब जस्ट यो मार्क्सलाई चाहिँ इन द फर्म अफ बार देखाउनलाई हेल्प गर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले यहाँ अन द बेसिस अफ यो तपाईँको मार्क्सको बेसिसमा चाहिँ उसले चाहिँ तपाईँको बार्सहरू क्रिएट गर्यो। अब यसले के यसको मेन तपाईँको चाहिँ कन्डिसन नै के हो, कन्डिसन के फलो गर्छ भन्दाखेरि सबभन्दा हाइएस्ट तपाईँको चाहिँ आइटम कुन हो त्यो आइटमको बेसिसमा चाहिँ उसले चाहिँ बाँकीको आइटमहरूलाई चाहिँ बारले प्रोजेक्ट गर्छ। जस्तै हेर्नुभयो भने 99 भनेको यो 100 उसले चाहिँ 100%कै सर मान्यो। सो यसलाई चाहिँ यसको बेसिसमा 99 को सबभन्दा हाइएस्ट नम्बरको बेसिसमा राखेर चाहिँ उसले बाँकीको ग्राफ चाहिँ उसले बनायो। सो यसरी चाहिँ हामीले ग्राफहरू पनि हामीले
तपाईँको बार ग्राफहरू पनि हामीले यसरी भिजुअलाइज गर्न सक्छौँ। अब हामी आइकन सेट्सतर्फ जाउँ। सो आइकन सेट्समा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट आइकन्सहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल मैले यो स्टुडेन्ट्सहरूको विभिन्न टेस्टहरूमा चाहिँ तपाईँको आएको मार्क्सहरूको लागि चाहिँ मैले डिफ्रेन्ट आइकन्सहरू दिन चाहेँ। सपोज त्यसको लागि पनि कन्डिसनल फर्मेटिङमा गएर आइकन सेट्समा गएर यसरी मैले सपोज लाइक भनौँ एउटा यहाँ तपाईँको थुप्रै 4वटा चाहिँ लेबलिङहरू छ, जस्तै डिरेक्सनल, सेप्स, इन्डिकेटर्स, रेटिङ्स भनेको छ। सो मैले अहिले डिरेक्सनल भन्ने युज गरेँ। सो यसरी तपाईँको डिरेक्सनल भन्दा तपाईँले यहाँ यसरी चाहिँ विभिन्न तपाईँको चाहिँ मार्क्सहरू हेरिकन चाहिँ उसले चाहिँ विभिन्न तपाईँको आइकन्सहरू दिएको छ। सो आइकन्सहरू तपाईँले एडिट गर्नलाई चाहिँ तपाईँको यसको बेसिस के को बेसिस हो भनेर हजुरले चेक गर्नुपर्ने भयो भने सिम्पली तपाईँ यहाँ म्यानेज रुल्स भन्नेमा जान पनि सक्नुहुन्छ। सो म्यानेज रुल्समा गएर यहाँ तपाईँको यो आइकन सेट भनेको हामीले अहिले एक्जिस्टिङ युज गरेको चाहिँ तपाईँको रुल्स हो। सो यो रुल्सलाई मैले एडिट पनि गर्न सक्छु। एडिट गऱ्यो भने अब यहाँ हेर्न सक्नुहुन्छ यो आइकन सेट्स भनेर हामीले फर्मेट स्टाइल चाहिँ आइकन सेट चाहिँ भयो होइन। अथवा आइकन स्टाइल भने चाहिँ तपाईँले अरू आइकन्सहरू पनि युज गर्न सक्नुहुन्छ, 3टा अथवा 4वटा जति पनि युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुभयो भने यो तपाईँको अप आइकन भनेको चाहिँ इनकेस 67 भन्दा कम छ भने 67 इक्वल टु 67% भनेर भनेको छ। सो 67% भन्दा चाहिँ इनकेस तपाईँको बेसी छ भने यो चाहिँ तपाईँको चाहिँ अप साइन भनेर देखाउँछ। यदि त्यो भन्दा चाहिँ तपाईँको 33 to 67% भित्रको छ भने तपाईँको लेफ्ट आइकन देखाउँछ। र त्यसै गरी तपाईँको बिलो 33% छ भने चाहिँ तपाईँको यहाँ डाउन बटन भनेर देखाउँछ। सपोज मैले यसलाई चाहिँ मैले चेन्ज गर्न चाहेँ, चेन्ज गरेर मैले भनौँ सपोज एउटा मैले यो 4वटामा गर्न चाहेँ, 4वटा भएको बार युज गरेँ। सो 4वटै सर्कल भएको युज गरेँ। सो यसमा चाहिँ मैले अब के हुन्छ भने वेन द भ्यालु इज, यसमा चाहिँ तपाईँको के छ भन्दा चाहिँ अब पर्सेन्टेजको हिसाबमा 25% बिलो 25 छ भने चाहिँ तपाईँको कालो, 25 to 50 छ भने चाहिँ रातो, 50 to 75 छ भने चाहिँ तपाईँको पहेँलो, 75 to 100 छ भने चाहिँ तपाईँको अथवा 75 भन्दा अबभ छ भने हरियो गर्ने भनेर देखाएको छ। सो तपाईँले यहाँ सो आइकन ओन्ली भन्यो भने तपाईँको यो आइटम तपाईँको यो जुन यो मार्क्सहरू भनेको छ यो नदेखाइकन सिम्पली आइकन्सहरू मात्रै देखाउँछ होइन। सो तपाईँले यसलाई मैले ओके गरेँ भने अब तपाईँले यहाँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरिसकेपछि यहाँ तपाईँले रियल टाइममै देख्न पनि सक्नुहुन्छ। सो मैले अब ओके गरेँ भने चाहिँ तपाईँको यसरी आइकन लिस्टहरू तपाईँले आइकन लिस्ट युज गरेर तपाईँले कन्डिसनल फर्मेटिङ गरेको देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ विभिन्न कन्डिसनल फर्मेटिङको टुल्सहरू हामीले युज गरेर चाहिँ हामीले एक्सेलको डेटाजहरूलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ र एटेन्सन ग्राबिङ बनाउन सक्छौँ, जसले गर्दा तपाईँको एक्सेलहरू बढी इन्फर्मेटिभ हुन आउँछ। थ्याङ्क यू।